फिल्मखबरमा स्वागत छ दाइ। धन्यवाद। के छ हाल खबर? ठिकै छु, अलि व्यस्त छु। व्यस्त त चपली हाइट 2 आउँदैछ, व्यस्त भइहाल्नु बित्तिकै त्यो भन्दा अगाडि 8औं टी सिनेमा अवार्डमा फेरि पनि एकचोटि पशुपति प्रसादबाट बाजी मार्नु भयो। कंग्रेचुलेसन्स। धन्यवाद। कतिऔं अवार्ड हो पशुपति प्रसादबाट डाइरेक्टरको रूपमा? यो तेस्रो हो कि तेस्रो अवार्ड हो। अवार्ड जितिरहँदा जिम्मेवारी कतिको थपिँदो रहेछ? जिम्मेवारी चाहिँ बोध हुन्छ हैन। मलाई अवार्ड लिँदा डर लागेको भनेको चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार लिँदाखेरि डर लागेको थियो, एकदमै त्यो जिम्मेवार एकदम अब बढी हुँदो रहेछ क्या, एकदमै डर लागेको थियो। त्यसले गर्दाखेरि अब आउने दिनमा झन् कसरी एउटा त्यो विश्वासलाई चाहिँ टिकाइराख्ने भन्ने चाहिँ चिन्ता हुँदो रहेछ। अनि तीनवटा अवार्ड जित्नुभयो एउटै चलचित्रबाट। चपली हाइट 2 आइपुग्दा कतिऔं चलचित्र हो डिरेक्टरको रूपमा? यो 7औं चलचित्र हो। सबैभन्दा सफल चाहिँ पशुपति प्रसादले नै बनायो। पशुपति प्रसाद चाहिँ अब चलचित्र भन्दा पनि एउटा जीवन दर्शन जस्तो भयो के। मैले जे बनाउन चाहेको थिएँ हुन्छ नि, एउटा चलचित्र भनेको 2 घण्टा हेऱ्यो, रमाइलो लियो अथवा केही भयो बिर्सियो, त्यस्तो नभइकन चाहिँ त्यो चाहिँ अब एउटा इतिहास जस्तो भयो कि सबैलाई चाहिँ एउटा कालान्तरसम्म चाहिँ अमर रहने टाइपको होइन। सबै दर्शकहरूको उ गर्दा धेरैजनाले 20 चोटि 25 चोटि 30 चोटि हेरेँ तै पनि पुगेको छैन दाइ भन्नुहुन्छ होइन। त्यही भएर त्यो नै मेरो लागि ठुलो एउटा त्यो दर्शकको त्यो भनाइ नै एकदमै ठुलो एउटा उपलब्धि र त्यो एउटा मरेपछि पनि मान्छेले जीवित राखिराख्ने कुराहरू जस्तो लाग्छ त्यो। त्यसले गर्दाखेरि पशुपति प्रसादलाई चाहिँ म चलचित्र भन्दा पनि एउटा जीवन दर्शनकै रूपमा लिन्छु। अनि त्यो जीवन दर्शनको रूपमा बनाइएको एउटा चलचित्रले दीपेन्द्र खनालको जीवनमा चाहिँ कतिको परिवर्तन ल्याएको? परिवर्तन छ। मलाई दर्शकहरूले अझै माया गर्नुभएको छ, मनमा राख्नु भएको छ। 2 घण्टा त्यो चलचित्र हेरिसकेपछि बिर्सिनु भएको छैन होइन, मनमा बसेको छु। त्यही भएर त डर लाग्छ, त्यो मनबाट फेरि त्यहीँ बसिराख्नु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू जिम्मेवारी पनि एकदमै धेरै थपिएको महसुस भएको छ, थपिएको पनि छ र मेरो एकदम प्रयास पनि रहनेछ कि सधैँ अझै राम्रो राम्रो चलचित्र बनाउनु। त्यो प्रयास त रहनु पनि पर्यो किनभने धेरै सफल चलचित्रहरू दिनुभएको छ। अब चपली हाइट 2 पनि आउँदैछ। पशुपति प्रसादबाट दीपेन्द्र खनालले पाएको उचाइ चपली हाइट 2बाट मेन्टेन होला कि नहोला? होइन, यस्तो त्यो चाहिँ चलचित्र सबै फरक फरक हुन्छन् होइन। जस्तै मैले पशुपति प्रसाद जस्तै चलचित्र बना भए चाहिँ यो प्रश्न उपयुक्त हुन्थ्यो, तर यो चाहिँ फरक चलचित्र हो, यसको जनरा नै फरक हो। त्यसले गर्दा यो चलचित्रको लागि म पनि नयाँ हुँ फेरि होइन। त्यसले गर्दाखेरि अब त्यही उचाइ अथवा पशुपति प्रसाद जस्तै हुनुपर्छ भन्ने मान्यता राख्यो भने त त्यो मिल्दैन। तर यो फरक चलचित्र हो, एउटा युवा को अहिलेको परिवेशको चलचित्र हो। त्यसले गर्दाखेरि यसलाई फरक दृष्टिकोणले हेर्दाखेरि निर्देशकले चाहिँ कतिको आफ्नो काम चाहिँ गरेको छ त्यो चाहिँ हेर्दाखेरि उपयुक्त होला। पशुपति प्रसादसँग तुलना गरेर भन्दा पनि पशुपति प्रसादबाट पाएको उचाइसँग तुलना गर्दैछु म। चलचित्र फरक जनराका भए तर एउटा निर्देशकले पाएको उचाइ त्यही नै हो, फरक जनराका चलचित्रहरू बने पनि हैन। उचाइसँग तुलना हैन, उचाइ त यस्तो हुन्छ तपाईको के हुन्छ नि, उचाइमा पुगेपछि उचाइमा टिकिरहने अथवा उचाइबाट कहिले झर्ने भन्ने कुरा त त्यो जहाँ उचाइमा पुगिन्छ त्योभन्दा माथि ठाउँ हुँदैन, एक दिन झर्नु पनि पर्छ, त्यो पनि स्वीकारिराख्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यो उचाइ चाहिँ कस्तो हुन्छ नि, सबै चलचित्र सधैँ त्यतिकै उचाइमा जान्छन् भन्ने पनि हुँदैन होइन, तर प्रयास गर्ने हो। त्यसले गर्दाखेरि किनभने कतिपय चलचित्रको चाहिँ विषयले गर्दाखेरि पनि त्यो एउटा समाजमा परिवर्तन गर्न सक्ने अथवा मनोरञ्जनको लागि अथवा त्यो भन्ने किसिमको हुन्छ। त्यसले गर्दाखेरि अब त्यो उचाइ निर्देशकको हिसाबले चाहिँ मैले गर्नुपर्ने काम अथवा त्यो जुनै जनराको भए पनि निर्देशकले गर्नुपर्ने इमान्दारिता चाहिँ जतिको पशुपति प्रसादमा गरेको छु त्यतिकै चपली हाइट 2मा नि गरेको छु। अनि चपली हाइट 2मा सबै नयाँ कलाकारहरू, मरिस्काको दोस्रो फिल्म हो, मरिस्का बाहेक आयुष्मान, परिमिता सबै नयाँ कलाकार हुनुहुन्छ। नयाँ कलाकार लिएर काम गर्दाखेरि कतिको सहज असहज, कतिको गाह्रो सजिलो हुने रहेछ? होइन, सहज असहज दुइटै हुन्छ होइन। सहज चाहिँ के हुन्छ भने काँचो माटो हुन्छ, आफूले जसरी चलायो त्यसरी चलाउन सकिन्छ। असहज चाहिँ रिक्स अलिक बढी हुन्छ किनभने सुरुमै अब एउटा चलेको कलाकार लिएर बनाउनु र नयाँ अनुहार ल्याउनुमा त हर कुराले रिस्क फ्याक्टर त बढी हुन्छ। त्यसले गर्दाखेरि हो। तर अब यसको पछाडी चाहिँ मेरो एउटा मात्रै स्वार्थ के छ भने नयाँ कलाकार छान्नु दे। पछाडी कुनै नयाँ कथा मैले भनिरहेको छु पर्दामा भनी नयाँ कलाकार हुँदा चाहिँ त्यो कुरा हेरिरहँदाखेरि चाहिँ दर्शकलाई चाहिँ फ्रेश फिल हुन्छ र त्यो चाहिँ एउटा पत्यार लाग्ने हुन्छ जस्तो लाग्छ, किनभने पहिलोचोटि हुन्छ त्यो कलाकारहरू हैन। त्यसले गर्दा त्यो पात्रहरू चाहिँ सबै पत्यार लाग्न सक्छन् जस्तो लाग्छ, त्यो लजिक हो एउटा। त्यसले गर्दा सकेसम्म नयाँ प्रिफर गर्छु। अनि कतिको तपाईको त्यो नयाँ चलचित्रमा नयाँ कलाकारहरू नयाँ कथावस्तुमा राख्ने एउटा चाहना थियो, ती कलाकारहरूले कतिको न्याय गर्नुभएको छ तपाईको नजरमा? एकदम मैले जे सोचे त्यही गर्नु भएको छ हैन। अब त्यो भन्दा अगाडि मैले वर्कशप राखेको थिएँ, क्लोज क्याम्प राखेको थिएँ, न त्यो मैले सोचेको ननिस्किया भए त म त्यतिखेर फेरि अरू खोजिहाल्थेँ हैन। त्यसले गर्दाखेरि अझै राम्रो भएको छ। मैले सोचेको भन्दा चपली हाइट 2 मा सबैजनाले राम्रो गर्नुभएको छ, पर्दामा हेर्दाखेरि अभिनय सबैको राम्रो देखिन्छ। अनि दिपेन्द्र खनाल अलिक कम बोल्नुहुन्छ नि हो? अलिअलि कमै बोल्छ। किन त्यो सबैजनाको त्यो कुराकानी आउँछ दिपेन्द्र खनाल अलिक कम बोल्नुहुन्छ भन्ने कुरा आउँछ, खासमा कारण चाहिँ के? होइन यस्तो अब आफ्नो आफ्नो स्वभाव हुन्छ त्यो त हैन। अब कसैले त धेरै बोलिस् म कम बोल्छु किन बोलिस् भन्न हुँदैन, त्यो आफ्नो आफ्नो स्वभाव हुन्छ। मेरो स्वभावै अलि त्यस्तै छ, अनि त्यति तडक भडकमा विश्वास गर्दिनँ, आफ्नो काम गरिरहा हुन्छु। त्यसले गर्दाखेरि अब खासै त्यही होला सायद। अनि धेरै ठाउँमा कुरा पनि आयो, यहाँले पनि चर्चा गर्नुभयो, प्लस तपाईँकै टिम मेम्बरसँग कुरा गर्दा पनि आयो, कहीँ भन्नुभएको थियो यहाँले धेरैजना हिरोइन दिएर शास्ति पाएछ पहिले 1-2 मा भनेर। त्यो चाहिँ यस्तो हिरोइन धेरै हुँदाखेरि चाहिँ हिरोइन भन्दा नि अब त्यसमा फिमेल आर्टिस्ट धेरै भयो भने शास्त्रीय अर्थमा भनेको थिएँ कि मैले उनीहरूको कामबाट होइन कि त्यो मेकअपको टाइम, त्यो कपाल बनाउने टाइम हुन्छ नि, त्यो चाहिँ अब म चाहिँ त्यो त्यस्तो धेरै कुरेर बसिरहन सक्दिनँ कि। अनि त्यसले गर्दाखेरि कराइरह हुन्छु, खोइ भएन भने एकजनाको सकेपछि फेरि अर्कोको पालो आयो होइन। अनि त्यो टाइम चाहिँ वेस्ट हुँदो रहेछ क्या, त्यो वेस्ट लाग्छ मलाई चाहिँ। अब हुन त त्यो गर्नै परेको त्यो त पऱ्यो कि, तर त्यो मलाई चाहिँ अनि त्यही कुरिरहनु पर्नेले गर्दाखेरि धेरै हिरोइन हुँदा चाहिँ गाह्रो हुँदो रहेछ। भनेपछि अर्को चलचित्रमा सायद दाइको फिल्ममा धेरै हिरोइन नहोलान् कि? होइन, अब त्यो त कथा अनुसार कथाले चाहिँ जस्तो बनाउन खोजिन्छ त्यो अनुसार त चाहिहाल्यो। अब त्यो मेकअप के कपाल बनाउन टाइम लाग्छ, लुगा लाउन टाइम लाग्छ भनेर हिरोइनै नराख्ने त होइन। त्यही हो ठ्याक्कै। चपली हाइट 2 चलचित्र कस्तो भनेको छ? चपली हाइट 2 चलचित्र चाहिँ समग्र रूपमा के छ भने मनोरञ्जन छ है, एउटा युवा पुस्ताको कथा छ र एउटा क्लासको सिनेमा बनेको छ। पर्दामा हेरुन्जेल कुनै विदेशी चलचित्र हेरे भन्दा कम देखिँदैन, टेक्निकली रूपमा पनि र कलाकारहरूको पर्फर्मेन्सको रूपमा पनि र स्क्रिप्टको हिसाबले। अब त्यो जनरामा एउटा चलचित्रमा हुनुपर्ने अथवा त्यो जनरामा चलचित्र बनाउँदाखेरि चाहिँ दर्शकहरूलाई जुन एउटा सस्पेन्स अनि एउटा मिस्ट्री त्यो एउटा प्याकेज हुनुपर्ने त्यो कुराहरू राखेको छु। त्यसले गर्दाखेरि चलचित्र सुरुदेखि अन्तिमसम्म हेरुन्जेलमा चाहिँ दर्शकहरूलाई चाहिँ चल्न चटपटाउन दिँदैन होला सायद। त्यसले गर्दा समग्र रूपमा प्याकेजमा चाहिँ एउटा चाहिँ राम्रो एउटा हुन्छ नि हेर्दाखेरि चाहिँ एउटा क्लासको फिल्म भनेको छ। अनि यसलाई केही समय अगाडि रिलिज भएको चलचित्र चपली हाइटको सिक्वेल मान्ने अथवा नाम मात्रै मिल्न पुगेको? सिक्वेल नमान्ने, यो सिक्वेल त हुँदै होइन, केही कथा केही रिलेट छैन। चपली हाइटमै कति घटनाहरू भइरहन्छन्, अर्को घटना हो त्यो सिक्वेल भन्न मिलेन। अनि जुन रूपमा सोच्नु भएको थियो स्क्रिप्ट पछाडि वर्कसप, अनि वर्कसपबाट छानिएका कलाकारहरू आयुष्मान, परिमिता, मरिस्का लगायतका धेरै कलाकारहरू हुनुहुन्छ। जुन रूपमा सोच्नु भएको थियो यी कलाकारहरूले चाहिँ मेरो फिल्ममा मैले सोचेअनुसारको काम गर्न सक्छन् भनेर, त्यो काम गर्न सक्नुभयो कलाकारहरूले? सक्नुभयो सबैजनाले, एकदम उहाँले जुन क्यारेक्टर प्ले गर्नुभएको छ त्यो एकदम सबैजनाले 100% गर्नुभएको छ। अनि त्यसो भए नयाँ आउने कलाकारहरू हुनुहुन्छ, चाहनुहुन्छ धेरैजनालाई फिल्म इन्डस्ट्रीमा आउने चाह हुन्छ। एउटा सफल निर्देशकको हिसाबले कलाकारहरू फिल्म इन्डस्ट्रीमा सस्टेन भइरहन चाहिँ के चिज चाहिने रहेछ? होइन, मेन कुरा त आफूमा त्यो कला हुनु पर्यो, त्यो पात्रलाई निभाउन सक्ने क्यापेसिटी हुनु पर्यो र बुझ्न सक्नु पर्यो मेन कुरा चाहिँ। अब सस्टेन हुन भनेको त अब मेन कुरा त अब इन्डस्ट्रीमा फेरि कला मात्रै भएर पनि हुँदैन, हैन त्यो युनिटसँग अथवा टिमसँग कसरी घुलमेल हुन्छ हैन कतिको सजिलो छ काम गर्नलाई त्यो सबै कुराहरु म्याटर गर्छ हैन त्यसले गर्दाखेरि अब कति कला भए मान्छेहरु नटिक्न पनि सक्छन् हैन त्यसले गर्दा सबै कुरा चाहिँ किनभने इन्डस्ट्री सानो छ हाम्रो दुःख सुखमा गर्नुपर्छ सबै कुरा त्यस्तो भने जस्तो ठूलो उ गर्न सकिदैन त्यसले गर्दाखेरि चाहिँ सबै कुरामा अरु कुरामा नै सजिलो भइदिएर अलिकति सहयोगी भइदियो भने चाहिँ अझै सजिलो हुन्छ। पछिल्लो समय आएका युवा पुस्ताहरूलाई कुन रूपमा लिनुहुन्छ युवा कलाकारहरूलाई? राम्रो छ, धेरैजनाले राम्रो गरिरहनु भएको छ। अहिले पछिल्लो चरणमा आएको कलाकारहरूमा नाजिर छ, एकदमै मलाई राम्रो लाग्छ हैन। अनि के रे कामेशो छ, प्रमोद छ, सबैजनाले राम्रो भने त एउटा आफ्नो आफ्नो छाप छ भइरहेछ। त्यसले गर्दाखेरि कलाकारहरू त चाहिन्छ, त्यसले राम्रै भइरहेछ। भनेपछि दाइलाई हिरोइजम भएका कलाकार भन्दा पनि कलाकारहरू जो क्यारेक्टरमा जुम्न सक्छन् त्यो खालको क्यारेक्टर अलिक मन पर्दो रहेछ है कलाकार तपाईले जुन रूपमा हैन। त्यो कस्तो भने अब कला चाहियो नि पहिला सुरु त, किनभने पछि हिरोइजम भनेको त त्यो मान्छेको कलाले आफूले क्रिएट गर्ने कुरा हो। अब अहिले खगेन्द्र लामिछानेको हिरोइजम छ, दयाहाङ राईको हिरोइजम छ हैन। त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ कलाले क्रिएट गर्ने हो जस्तो लाग्छ। अनमोल केसीको पनि छ हिरोइजम हैन, त्यो छुट्टै रूपले छ हैन। त्यसले गर्दा भने पछाडी ट्रेन्ड चेन्ज भएको नेपाली फिल्मको कुनै जमाना थियो कला भन्दा पहिला मान्छे फिट हुनु पर्यो, हेर्दा आकर्षक हुनु पर्यो। त्यो चाहिँ कस्तो थियो भने त्यो बेला चाहिँ बाहिरी आकर्षणलाई चाहिँ हिरोको रूपमा लिइन्थ्यो। अब अहिले चाहिँ कस्तो भने उसले गर्ने उसले निभाउने जुन पात्र चाहिँ उसले कतिको पर्फेक्ट गर्छ र त्यसले दर्शकको मनमा कसरी बस्छ त्यो चाहिँ हिरोको रूपमा आइरहेछ। त्यसले गर्दा नै अहिले चाहिँ जिउ डाल बाहिरी आवरण भन्दा पनि उसको चाहिँ क्षमतालाई चाहिँ नापिरहेछ हिरो। अनि क्यामेराको पछाडि भन्दा कहिलेकाहीँ दिपेन्द्र खनाललाई क्यामेराको अगाडि आउँ भन्ने चाह कहिले भयो? त्यो चाहिँ अहिलेसम्म भएको छैन। म भाग्छु, बरु काहीँ काहीँ हुन्छ नि। अब प्राय साथीभाइ निर्देशकहरू देखिरहेको हुन्छन् हैन। अनि त्यो टिममा कहिलेकाहीँ यो क्यारेक्टर त डाइरेक्टर साहब आफैले गर्नु न रमाइलो नै हुन्छ हैन। मलाई चाहिँ रहस छैन। किन दाइ त्यसले क्यामेराबाट चाहिँ ब्रिटिसना हैन? ब्रिटिसना भए त म क्यामेराको पछाडि किन बस्ने र? क्यामेरा त एकदमै मेरो प्रिय चिज हो हैन। ब्रिटिसना भन्दा पनि म व्यक्तिगत रूपमा पनि अलि बाहिर त्यति परिचय भएर हिँड्दिनँ अरूलाई। मलाई बाहिर आजकल हिँड्दाखेरि पनि फिल्म निर्देशक भनेर म कहीँ म त फलानु हो यो हो फिल्म निर्देशक हुँ भनेर म आफ्नो मुखबाट कहिले पनि भन्दिनँ। त्यसले गर्दाखेरि त्यो अलि लुक नै मनपर्छ क्या। अनि त्यो लुकिरहँदा पनि सफल चलचित्र चाहिँ बनाउन सकिँदो रहेछ है? त्यो लुकिएरै बनाउँदाखेरि मजा लाग्छ मलाई चाहिँ। हुन्छ नि दुई चारजना भए ठाउँमा चिन्दैनन्, अनि बसिया ठाउँमा आफ्नो चलचित्रको बारेमा कसैले कुरा गरेर तारिफ सुन्दाखेरि त्यो जतिको मजा केही पनि लाग्दैन त्यो पनि। अनि आफू चाहिँ क्यामेराको पछाडि बस्ने अनि क्यामेराबाट पनि टाढा भाग्छु भन्ने अनि क्यामेराको फ्रेममा कलाकारहरूले गल्ती गर्न पनि उक्साउनु भयो होइन? त्यो चाहिँ यस्तो अब क्यामेराबाट भाग्ने त होइन, क्यामेरा त सँगै हुन्छ। आफू चाहिँ खेल्नबाट देखिनबाट जोगिने मात्रै हो। अनि कलाकारले कतिको सजिलो भएछ पहिलाहरू दुईमा गल्ती गर्न उक्साउन? खासै त्यस्तो गाह्रो भएन, किनभने त्यसमा खासै त्यस्तो केही पनि थिएन हैन। के छ र त्यस्तो खासै केही छैन। अब अहिलेको परिवेशमा हेर्ने हो भने त त्यो त एकदमै सिम्पल अथवा एकदम सुन्दर देखेको छ। त्यसले गर्दाखेरि मैले त्यो फ्रेममा चाहिँ हाम्रो कोरियोग्राफर कविराजलाई सधैँ त्यो जुन शब्दलाई चाहिँ अलिकति केही फेरि बढी शब्द अनुसारको दृश्यहरू केही बढी हुन्छ भनेर चाहिँ म आफू चाहिँ एकदम सजग भएर चाहिँ हेरिरहन्थेँ। त्यो चाहिँ सुन्दरै लागोस्, सुन्दर भन्दा अरू केही नलागोस् भनेर। अनि चपली हाइट 2ले नेपाली बजारमा फिल्मको जुन स्ट्यान्डर्ड कहिले तल कहिले माथि भइरहन्छ, कहिले एकदम सफल चलचित्रहरू आउँछन्, कहिले महिनौसम्म पनि सफल चलचित्रहरू आउँदैनन्। दर्शकको नजरबाट फिल्मकर्मीले त आफूले राम्रो चलचित्र बनाए भन्ने हुन्छ। चपली हाइट 2ले नेपाली फिल्म बजारमा एउटा तरङ्ग ल्याउन सक्ला? अब यस्तो वैशाखदेखि अहिले भदौमा लाग्छ है, वैशाखदेखि खासै नेपाली फिल्म फेरि नचलेको स्थिति छ जस्तो मैले महसुस भइरहेको छु। अब यो भदौमा चाहिँ चपली हाइटले इनिसियलमै चाहिँ हलमा एउटा त्यो तरङ्ग देखिन्छ जस्तो अनुभव छ मेरो, किनभने जुन ट्रेलरको रेस्पोन्स छ, बाहिर हल्ला त्यो फिल्मको एउटा हल्ला हुन्छ कि लाग्ने बेलामा त्यो चाहिँ राम्रै भइरहेछ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो तरंग भजकबाट सुरु हुन्छ होला सायद। अनि फिल्महरु पनि नेपालमा के हुन्छ भने राम्रा चलचित्रहरु भनिएका, राम्रो ब्रान्ड भनिएका अथवा राम्रो कलाकार भनिएका चलचित्रहरु एकसाथ जुट्छन् कहिलेकाहीँ। ती जुटिरहँदाखेरि चलचित्र चल्नको लागि कतिको असर पुर्याउला? हैन, असर त दुईटा उस्तै चलचित्र अथवा राम्रा चलचित्रहरु जुट्दाखेरि असर त हुन्छ, किनभने हलको त्यो सो संख्या अथवा पर्दा बाँडफाँड हुन्छ। त्यसले गर्दाखेरि दर्शकहरुको पनि दुईटा चोइस हुन्छ। अनि दुईटै फिल्म कसैले हेर्छन्, कसैले एउटामा दुईटामा एउटा छान्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो असर त अलिकति त दुईटै चलचित्रलाई परिहाल्छ। अनि तपाईसँगै रिलिज हुन लागेको चलचित्र वीर विक्रमले चपली हाइट २ लाई कतिको असर पुर्याउला जस्तो लाग्छ? हैन, यस्तो छ, अब दुईटै चलचित्रको जनरा फरक छ हैन। जस्तै कबड्डी र आर्यन को फिल्म के थियो नोभेम्बर रे, हामीले एकैचोटि त्यो बेला त्यस्तै पर रिलिज हुँदाखेरि त्यो दुईटैको जनरा फरक थियो क्या, दुईटै चलचित्र चलेको उदाहरण छ हैन। त्यसले गर्दाखेरि अब चपली हाइट र वीर विक्रममा पनि दुईटैको जनरा फरक छ, कलाकार पनि बिल्कुलै फरक छ हैन। त्यसले गर्दाखेरि सायद दर्शकहरूले दुईटै फिल्म हेर्नुहुन्छ होला, किनभने त्यसमा पनि राम्रो अब दयाहाङ राईजी हुनुहुन्छ हैन। त्यसले गर्दा दुईटै चलचित्र चाहिँ दुईटै जनराको दुईटै चलचित्र हेर्नुहुन्छ जस्तो लाग्छ। रिलिजकै दौरानमा, रिलिजभन्दा अगाडि यो जुन प्रमोसनको टाइम चलिरहेको थियो, विवाद पनि आयो नि, कहिले २ गते रिलिज गर्ने, कहिले ३ गते रिलिज गर्ने भनेर। खासमा त्यो विवाद के थियो? त्यो विवाद चाहिँ यस्तो, फिल्महरू हाम्रो पहिल्यै बिक्री भइसक्या हो, बेचिसकेका फिल्म हो, आफ्नो स्वामित्वमा छैन। अनि फिल्म बेच्दाखेरि नै अर्जुन दाइले चाहिँ त्यो बेलामै डिस्ट्रिब्युटरहरूले २ गते त्यो छुट्टीको दिन छ, बिदा रिलिज गर्नुपर्छ भन्ने लिखितमै रहेछ। अनि त्यो कारणले गर्दा २ गते प्रचार गरियो, फेरि पछि काठमाडौँमा चाहिँ मिल्दैन रे नियमले के भन्ने कुरा आएपछि यता निर्माता संघबाट र परशुरामको ब्यानरबाट चाहिँ एउटा निवेदन पनि दर्ता भएछ रोकी पाउँ भनेर। अनि त्यसले गर्दा राजकुमार दाइले बोलाएर यो नियममा अलि मिल्दैन, तिमीहरूले अब जबरजस्ती नगर्दै हो भन्ने जस्तो कुरा गर्नुभयो। त्यसले गर्दाखेरि यहाँको चाहिँ पोस्टपोन गरे हो, सम्भवत भ्यारी बाहिर चाहिँ बिहिबारै लाग्छ होला। तर निकै समय अगाडिबाटै थियो नि त चर्चा त, काठमाडौँमा उपत्यकाभित्र शुक्रबार मात्रै रिलिज गर्नुपर्ने भनेर। त्यो थाहा हुँदाहुँदै चलचित्रको समय त्यसरी बेचिनु पनि त गलत थियो कि? होइन, त्यो यस्तो, त्यो चाहिँ हामीले भन्दा पनि डिस्ट्रिब्युटर जसले त्यो फिल्म लगाउनु किन्नु भएको छ उहाँहरूले लगाउने चाहना हो होइन। त्यसले गर्दाखेरि अब हामीले त त्यो बेचिसकेपछि हाम्रो स्वामित्व नै भएन नि। त्यो निर्माण पक्ष भन्दा पनि डिस्ट्रिब्युटर पक्षको कुरा भयो। अनि अन्तिममा जो यति बेला फिल्मी खबर हेरिरहनु भएको छ, धेरैजनाको त्यो चाह हुन्छ चपली हाइटको चाहिँ न्युज हेरौँ, कस्तो बनेको रहेछ, कस्तो आउला भनेर। उहाँहरूलाई चाहिँ एउटा डिरेक्टरको हिसाबले के भन्न चाहनुहुन्छ? पक्कै पनि चपली हाइट २ हेर्न जाने भनेर दिमागमा राखेर जानुहोस्, त्यसले तपाईँको इच्छा, त्यो जुन सोच छ त्यो पूरा गर्छ, किनभने राम्रै सिनेमा बनाएको छ। त्यसले गर्दाखेरि टेक्निकल्ली पनि हेर्नुहोस्, धेरै एकदमै स्ट्यान्डर्ड लाग्न सक्छ मुभी, र कलाकारहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो छ। नयाँको पनि हेरिदिनुपर्छ, किनभने जसले राम्रो गरेछ सपोर्ट त गर्नु पर्यो। त्यसले गर्दाखेरि चपली हाइट २ भनेर हेर्न जानुभयो भने पक्कै एउटा चपली हाइट भन्ने बित्तिकै रहस्यको एउटा नाम पर्यायवाची जस्तो भइसक्यो होइन। र त्यो रहस्य छ, हेरुन्जेल तपाईँहरूलाई एकदमै कौतूहलका साथ एकदमै त्यो अन्त्य हुन्छ फिल्मको, मजा आउँछ। चलचित्र सफल बनोस्, फिल्मी खबरको तर्फबाट धेरै धेरै शुभकामना छ। अनि कुराकानीमा जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।